पार्टी पनि अहिले जुन 53 सिट भनिएको छ, यदि ओलीको पुच्छर नलागेको भए माओवादी रोल्पा, रुकुम, जाजरकोट, कालीकोटमा सीमित हुन्थ्यो। माओवादीको प्रचण्डको यो राजनीतिमा त्यत्रो रहर पनि थिएन। मास्टरी सास्टरी गर्दै हुर्केका मान्छे, बुढा भएका मान्छे, पछि ठुलै राष्ट्रिय एउटा चिट्ठा पर्दा उनले त्यो हिंसाको राजनीति गरिदिए। प्रचण्डको राजनीति भविष्य छैन। जनमतको राजनीतिमा प्रचण्ड कहीँ पनि हुँदैनन्। उनी वडाध्यक्षमा पनि पत्ता साफ हुने सम्भावना हुन्छ। जङ्गलको माओवादीलाई अहिले रत्न पार्कको लावारिस अवस्थामा माओवादीको नेतृत्व प्रचण्ड पनि अब छवि गिरेको, छविलालको अब हिजोको जस्तो रातो उज्यालो छवि छैन। अहिले उनी खुइलिएका छन्। ओलीलाई चाहियो भने, देउबालाई चाहियो भने बाबुरामलाई गोर्खामा जिताए जस्तै प्रचण्डलाई पनि कहीँ 1-2 सिट गराइदिन सक्छन्। तर आफ्नै क्षमताले माओवादीले कहीँ पनि सिट ल्याउँदैन। हिजो जनताले भोट जुन 64 सालमा माओवादी हाले, शान्तिका लागि हालेका हुन्। एउटा जङ्गलको हनुवा गोरुलाई बाँध्नका लागि किसानले घाँस फाल्दिएका हुन् दुधिलाको। माओवादीलाई सिद्ध्याउनेमा केपी ओली माधव नेपाल प्रयोग भएकामा मान्दिन। प्रचण्डै आफ्नो सङ्गठनलाई प्यारालाइसिस गराउन यो 2-2.5 वर्षको लागि माधव नेपाल र केपी ओलीको साथ सङ्गत खोजेका रहेछन्। तर दीपक मनायको, कोमल ओलीको र प्रचण्डको राजनीति होइन। 2टा अध्यक्ष, संसारमा कहीँ नभएको एउटा पार्टीका 2टा अध्यक्ष, एउटी महिलाका 2टा लोग्ने जस्तै त्यो घृणा समेतको विषय हुन सक्थ्यो। सुरुवातैदेखि मैले शङ्का गरेको यो माओवादी र एमाले मिल्दा यति धेरै मान्छे हुन्छन् कि त्यो राजाकै आँगनमा पनि त्यत्रा मान्छे अड्दैनन्। शक्ति सन्तुलनले धान्दैन। खोरभन्दा सुँगुर मोटो हो भने बजार सप्लाई हुन्छ। दर्शकबिन नमस्कार। सामाजिक सञ्जाल र उदाउँदै गरेको न्यू मिडिया मार्फत आफ्नो अभूतपूर्ण विश्लेषण र विशेष प्रकारको दर्शनद्वारा चिनिएका मुकुन्द घिमिरे आज हाम्रो साथमा हुनुहुन्छ। मुकुन्दजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। थ्याङ्क यू, नमस्कार। हामीले तपाईँको अन्तर्वार्ता लिँदाखेरि धेरै मान्छेहरूले खिज्याए, धेरै मान्छेहरूले हामीलाई अलिकति नकारात्मक नजरले पनि हेरे। अस्ति योभन्दा अघिल्लो अन्तर्वार्ता लिँदाखेरि त केही अनलाइन मिडियाहरूले समाचार पनि बनाउन भ्याएछन्। मैले यहाँसँग योभन्दा अघिल्लो पटक लिएको अन्तर्वार्तामा यहाँले भन्नुभएको थियो केपी ओली र माधव नेपाल कहिले पनि छुटिन सक्दैनन्, दासढुङ्गाकै कारण पनि छुटिन सक्दैनन् भन्नुभएको थियो। आजको राजनीतिक सिनेरियोले फेरि त्यो कुरा चाहिँ 100% मिल्न गएको छ होइन। त्यो हिसाबले पनि भन्नुपर्दाखेरि नेपालका मयौँ भन्ने प्राडाहरूले पनि हावा खाएको अवस्था छ। यसलाई समग्रमा विश्लेषण गरिदिनुहोस् त। के लाग्छ यो कसरी मिल्न गयो? तपाईँलाई पहिल्यै थाहा थियो कि होइन, अथवा यहाँको जुन हिसाबले प्रत्येक कुराहरू मिल्दै मिल्दै आएका छन्, केही कुरा मिल्न पनि बाँकी छन् होइन? मानिसहरूले हेर्ने नजर र प्राडाहरूको विश्लेषण र तपाईँको आफ्नो विश्लेषण, यो तिनैवटा कुरालाई समअप गरिदिनुहोस् न। एमाले बनाउने मदन भण्डारीको देहान्तपछि एमाले जोगाउने जगाउने मनमोहन अधिकारीको अवसान भए पनि माधव नेपाल र केपी ओली चाहिँ एमालेको मुख्य आत्मा, जनताको बहुदलीय जनवाद र त्यसको सङ्गठन क्यारी गर्ने व्यक्तित्वहरू भएकोले उहाँहरू 2टा मुख भएको, एउटा शरीर भएको भारण्ड चरी जस्तो जुनसुकै चुच्चोले विषाक्त पदार्थ खाए पनि दुवै सिद्धिन सक्ने भएकोले उहाँहरू छुट्टिन सम्भव छैन। अस्ति नेकपा विभाजन भयो रे भनिएको खालको त्यो सङ्गठनको विभाजन चाहिँ दुईपट्टि माधव नेपाल र केपी ओली हुनु चाहिँ यो असम्भव र अप्राकृतिक छ भनेर मैले भनेको। अहिले यति चाँडै यति ठोस रूपले यति मूर्त रूपले देखिने गरी आउला, प्रकट होला भन्ने त मैले पनि अपेक्षा गरेको थिइनँ। तर यो माओवादी र एमालेको तथाकथित एकता चाहिँ यो 2.5 वर्ष भनेर धेरै दोहोरिएको शब्दावली थियो। त्यतिसम्मको लागि अन्तरिम सहकार्य रहेछ। अदालतबाट राजनीतिक प्रकारको फैसला सुनाइएको छ। धार्मिक समाजमा भगवानमाथि जनताले भरोसा गर्छन्, आशंका गर्दैनन्, जे गर्छन् ठिक गर्छन् भनिन्छ र बौद्धिक विवेकी कानुनी राज्यमा अदालतले गरेको कामलाई निर्विवाद रूपले मान्ने गरिन्छ र अदालतबाट लोकप्रिय पार्ने यो निर्णय सुनाइयो। तर एमाले र माओवादीको सहकार्य चाहिँ 2-2.5 वर्षको लागि मात्रै थियो। 6 महिना थपिँदा ओभरस्टे 6 महिना हुँदा 3 वर्षसम्म चल्यो र अब एमाले र माओवादी पूर्ववत सङ्गठनै चलाउने यिनीहरूको पहिलाकै
सेटिङ अन्तर्गतै दुईवटा अध्यक्ष, संसारमा कहीँ नभएको एउटा पार्टीका दुईवटा अध्यक्ष, एउटी महिलाका दुईवटा लोग्ने जस्तै त्यो घृणा समेतको विषय हुन सक्थ्यो। एउटै पार्टीका दुईवटा कार्यालय, धुम्बाराईमा एमाले पार्टी कार्यालय साबिकको र पेरिस डाँडामा माओवादीको कार्यालय, यो दुईवटालाई नेकपा कार्यालय जो भनिएको थियो, यो सुरुवातैदेखि मैले शङ्का गरेको यो माओवादी र एमाले मिल्दा यति धेरै मान्छे हुन्छन् कि त्यो राजाकै आँगनमा पनि त्यत्र मान्छे अड्दैनन्, शक्ति सन्तुलनले धान्दैन, खोरभन्दा सुँगुर मोटो भने बजार सप्लाई हुन्छ, यो मिल्दैन भनेको। तर अब यहाँ 2-2.5 वर्ष भुलभुलैयामा बित्यो, मिलेको जस्तो पारियो तर मिलेको थिएन र अहिले आफ्नो आफ्नो हिसाबले माओवादीको रक्तकाली अर्कातिर हाँकियो र एमालेको मेचीकाली अर्कातिर बग्यो। यो चाहिँ स्वाभाविक जस्तो लाग्दछ। भलै मैले यही तरिकाले यो बाहिर देखिएला भनेको थिइनँ, खालि एमालेको ओली सरकार चाहिँ धरापमा परेको हो, यसले चाहिँ आफ्नो मिति पुरा गरेको छ। अब अर्को सरकार कतैबाट बन्छ, सम्भवतः वामपन्थी कुनै तेस्रो उम्मेदवार निकालिएला भनेर मैले शङ्का गर्दै आएकोमा यो हिसाबले प्रकट हुनु चाहिँ स्वाभाविक भए पनि मैले पछिल्लो समयमा चाहिँ व्याख्या गरेको थिइनँ। यहाँले भने जस्तै माधव नेपाल पुनः एमालेमै फर्किए पश्चात यहाँको कुरा सान्दर्भिक भयो, तर केही प्राडाहरूले चाहिँ के भन्थे भने अब माधव नेपाल घरको न घाटको हुने भए, माधव नेपालको राजनीतिक भविष्य सकियो भन्थे। अब लुरुक्क परेर ओली कहाँ गइसके पश्चात यो समग्र सिनारियो नै सेटिङमा भएको रहेछ, एमाले र माओवादी एकता पनि सेटिङमा रहेछ, ओलीलाई प्रधानमन्त्री बनाउनु रहेछ भन्ने कुरा प्रष्ट भयो नि, होइन? त्यसो व्याख्या गर्दा बिकाउ त होला, तर सेटिङभन्दा माथि डिजाइन हुन्छ, सङ्गठनको टोलीभन्दा माथि गोली चल्छ, गोली चलेर चाहिँ नि राजा महाराजा वीरेन्द्रको परिवार सिद्धियो। अब मदन भण्डारीमा चाहिँ त्यस्तो दुर्घटना भयो। यो सेटिङमाथिको डिजाइनले हुनुपर्छ। काङ्ग्रेसका प्रतिपक्षी काङ्ग्रेसका नेता शेरबहादुर देउवाका विश्वास प्राप्त न्यायाधीश कुमार रेग्मी, उहाँ पहिला काङ्ग्रेसी धुरीबाट लेख्ने गर्नुहुन्थ्यो, हामी पढ्थ्यौँ पत्रिकामा। उहाँ देउवाकै सिफारिसमा चाहिँ नि न्यायाधीश हुनुभयो र अर्को करियर डिप्लोमेट बम कुमार श्रेष्ठ पनि हुनुहुन्छ इनोसेन्टली साथैमा। त्यो इसारामा यो फैसला काङ्ग्रेसलाई फाइदा हुने गरी एमाले र माओवादी दुइटै हुन्, दुइटै हुनुपर्छ भन्ने एङ्गलबाट आयो र माधव नेपाललाई चाहिँ यो सेटिङ यो डिजाइनको जानकारी नदिएको हुनसक्छ। प्रचण्ड, केपी ओली र शेरबहादुर देउवा चाहिँ यसमा सचेत थिए र माधव नेपाललाई चाहिँ यदि त्यो सेटिङ यस्तो हुनसक्छ है भनेर पहिला सङ्केत नगरिएको भए उहाँमाथिको त्यो अन्याय हो र अहिले माधव नेपालको चाहिँ हुर्मत दिन खोजेको छ। तर एमालेको सङ्गठन मदन भण्डारीको आत्मा क्यारी गर्ने, जनताको बौद्ध र जनवाद चलाएर लाने बिपीको काङ्ग्रेस जस्तै त्यो चलाउन चाहिँ ओली नभए माधव नेपाल हो। ओलीको दुखेको ज्यान, अपरेसन गरेको शरीर र यो पछिल्लो कार्यकाल अध्यक्ष खाइसक्नु भएको, प्रधानमन्त्री 2 कार्यकाल भइसक्नु भएको हुनाले अब यहाँदेखि उता एमाले दोस्रो पुस्ता भनेर ईश्वर पोखरेल काम एकैचोटि जाला भन्ने मलाई लाग्दैन। सम्भवतः महाधिवेशनपछि एमालेको अध्यक्ष के अरे माधव नेपालै हुनुहुने हुनाले माधव नेपालको मानमर्दन गर्न चाहिँ केपी ओली त्यति कन्जुस्याइ मानमर्दन नगर्नु होला, उहाँलाई सम्मान नै राखिदिनु होला भन्ने मलाई लाग्छ। तर खास गरी झलनाथ खनालका कार्यकर्ताहरू, वामदेव गौतमका कार्यकर्ताहरू, झलनाथ खनालका सचिव जस्ता चाहिँ नि भीम रावल पहिला निजी सचिव थिए, बिना विभागीय मन्त्री भएका पछि पशु मन्त्रालय चलाएका घनश्याम भुषालहरू, वामदेवलाई महान महान मान्ने, उनका इसारामा नाच्ने त्यो बन्झाँक्री भनिएकाहरू चाहिँ बढ्ता मातेर धेरै चुरीफुरी फुर्तीफार्ती गर्दा अहिले धुम्बाराई कार्यालयमा फेरि निनाम्रो मुख लाएर जाँदा निकै बिजोक भयो, हुर्मत हुनु स्वाभाविक जस्तो लाग्छ र स्वयं माधव नेपालको चाहिँ मान मर्यादा केपी ओलीले र धुम्बाराईबाट कायम नै गरिएला भन्ने म आशा गर्दछु। तर पानी बाराबारको अवस्थामा थियो नि त दुई पक्ष नै। केपी ओलीले पनि माधव नेपाललाई निकै तल झारेर चाहिँ आरोप प्रत्यारोपमा उत्रिनु भएको थियो। माधव नेपालले पनि सकेसम्म होइन सम्पूर्ण मिडियाहरू मार्फत पनि बोल्नु भएको थियो, सार्वजनिक अभिव्यक्ति मार्फत पनि केपी ओलीको बारेमा चाहिँ विभिन्न आरोपहरू लगाउनु भएको थियो। अब एकअर्काको मुख देखाउन सक्ने अवस्थामा पुग्छन् होला माधव नेपाल र केपी ओली? मलाई त्यस्तो लाग्दैन। एमाले बनाउने, जन्माउने, हुर्काउने माधव नेपाल केपी ओली हुन्
र अहिले केपी ओलीलाई एमालेको देउता, जीवित देउता मान्दा पनि हुन्छ। उहाँ मदन भण्डारीभन्दा 1 वर्ष सिनियर पनि हो। मदन भण्डारी प्रतिष्ठानको अध्यक्ष पनि हो बेला मौकामा। मदन भण्डारीकै के अरे पत्नी, धर्मपत्नी विद्या भण्डारीलाई यो देशको राष्ट्र प्रमुख जनताकी छोरी बुहारीलाई त्यो सिटमा पुर्याउने पार्टी अध्यक्ष पनि केपी ओली हो। र केपी ओलीलाई मान्दाखेरि माधव नेपालको पनि शिर खस्दैन। जसरी काङ्ग्रेस चलाउनुपर्छ भने बिपी गिरिजा उहाँहरूको रगत काङ्ग्रेसकी देवी जस्तो, जीवित देवी जस्तो सुजातालाई मान्नुपर्छ। त्यहाँ देउवाहरू मात्रै, गगन थापाहरू मात्रै भयो भने बेकारको रत्नपारको भिडभाड बाहेक केही हुँदैन। काङ्ग्रेस हो भने त्यहाँ एउटा बर पिपलको रुख हुनुपर्छ भने जस्तै कोइरालाहरू हुनुपर्छ। त्यसै गरी एमाले हुनलाई मदन भण्डारी नभएपछि केपी ओली हुनुपर्छ। र माओवादी हुनलाई अब माओवादीका यो जङ्गलका जमराज जस्ता चाहिँ 17,000 को हिंसा पनि भयो, त्यसको प्रतीक भनेका प्रचण्डै हुन्। त्यसै गरी त्यही हिसाबले चाहिँ नि के अरे केपी ओलीलाई आफूभन्दा सिनियर, माधव नेपालभन्दा सिनियर पनि हुनुहुन्छ केपी ओली। पालोले उहाँ अध्यक्ष हुनुभएको हो। हिजो 14 वर्ष पार्टी महासचिवको रूपमा एमाले माधव नेपालले चलाउनु भएको छ। सम्भवतः भोलि पनि अध्यक्ष हुनु पर्ला। यस हिसाबले अहिले केही समय महाधिवेशनसम्मलाई केपी ओलीलाई मान्दा माधव नेपालको शिर खस्दैन। र फेरि यो अदालतको जुन फैसला आएर एमाले र माओवादी जुन बाटो आए त्यही बाटो जुन फर्केका छन्, त्यसपछि यो एमालेको सरकार अहिले सङ्कटमा परिसकेको छ। यसो हेर्दा माधव नेपालको छेउमा, प्रचण्डका छेउमा मात्रै ओलीको शिर उठेको हो। गणितको कारणले एमालेको 120-21 सिट मात्रै छ। 275 सिटमा आधा पुग्दैन र यो सरकार चाहिँ धरापमा परिसक्यो। अब अर्को प्रधानमन्त्री खोज्नु नै छ। त्यति बेला यो ओलीको पनि एकाध महिनामा ओलीको पनि प्रधानमन्त्रीत्व गुम्ने भएकोले त्यसपछि माधव नेपाल ओली सराबरी नै हुन्छन्। अध्यक्ष मात्रै महाधिवेशनसम्म ओली हुने र महाधिवेशनपछि माधव नेपाल हुने हो। त्यस हिसाबले ओलीले संसारै जिते, माधव नेपालले सर्वस्वै हारे, हस्तिनापुरको लडाइँ नै टुङ्ग्यो भनेर कोही रमाउनु, कोही आत्तिनु पर्छ जस्तो मलाई लाग्दैन। गिरिजाप्रसाद कोइरालाले जङ्गलबाट लिएर आएर सदनमा पुर्याए। अब केपी ओली र माधव नेपाल मिलेर, विशेष गरी माधव नेपालले चाहिँ सदनबाट फेरि सडकमा पुर्यायो होइन प्रचण्डलाई। ठ्याक्कै मैले पनि आज बिहान यसै गरी लेखेको थिएँ। कास्की पोखराको सिक्लेसको जङ्गलबाट हेलिकप्टरमा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री गिरिजाबुको इसारामा गृहमन्त्री कृष्णप्रसाद सिटौला आफै गएर प्रचण्ड बाबुरामलाई बालुवाटार अवतरण गराएका थिए। र केही महिनाको चुनावको प्रोसेस पुरा गरेर एमालेको तत्कालीन 73 सिट को सौता हालेर 73 सिटै टिको लाएर माओवादीलाई दिएर अन्तरिम संसदमा विधि पुर्याएर 64 सालको नयाँ चुनावमा माओवादीको नयाँ लुट फिल्म हाउसफुल चलेर प्रधानमन्त्री गिरिजाउले प्रचण्डलाई हस्तान्तरण गरेका थिए। जङ्गलबाट एकाएक बालुवाटारमा गिरिजाउले माओवादीलाई ल्याएका हुन्। र अब काङ्ग्रेसमा त माओवादी मिसाउने कुरा भएन। माओवादी सधैँको लागि पार्टी होइन, त्यो परियोजना हो, त्यो त टुङ्ग्याउनु पर्छ। अब वामपन्थी कार्यकर्ताहरू मार्क्सवाद, लेनिनवाद, माओवाद पढेर हुर्केका मान्छेहरू कहाँ लगेर गर्ने त, सिद्ध्याउने त भन्दा एमाले पार्टीमा मिसाइदिने, त्यो माधव नेपाललाई माया गर्न सिकाउने भनेर अहिले ओली, प्रधानमन्त्री ओलीले ठेक्का लिनुभयो पार्टी एकताको नाउँमा। 75 साल जेठ 3 गते मदन भण्डारीको स्मृति दिवसमा त्यो पार्टी एकता भनिएको थियो अन्तर्कालीन। र अहिले यो 2 वर्ष बिचमा चाहिँ माधव नेपाललाई सम्मान गर्न माओवादी कार्यकर्ताहरूले जाने, हिजोका तर्सिने गाईहरू माधव नेपालका माली गाईसँग चाटाचाट गरेर चर्न सिक्न थाले। अनि यस बिचमा चाहिँ अब माओवादी फेरि यता गयो। यसको अर्थ जङ्गलको माओवादीलाई अहिले रत्नपारको लावारिस अवस्थामा माओवादीको नेतृत्व प्रचण्ड पनि अब छवि गिरेको, छविलालको अब हिजोको जस्तो रातो उज्यालो छवि छैन। अहिले उनी खुइलिएका छन्। पार्टी पनि अहिले जुन 53 सिट भनिएको छ, यदि ओलीको पुच्छर नलागेको भए माओवादी रोल्पा, रुकुम, जाजरकोट, कालीकोटमा सीमित हुन्थ्यो र एकदम थोरै 10-12 सिटमा सीमित हुने, समानुपातिक बाहेक त्यसरी गिर्ने अवस्था हुन्थ्यो। र यदि 40% सिट माओवादीलाई सेयर नगरेको भए केपी ओलीको पार्टी नाकाबन्दीलाई झेलेको इत्यादि भन्न जुन लोकप्रिय थियो, बैलगाडाभरि उहाँको भोट आउने थियो, धेरै ठुलो हुन्थ्यो र त्यही फुटाउने बेला भइसक्थ्यो। र 40% आकार डाइटिङ भयो केपी ओलीको, माओवादीलाई 40% सिट दिँदाखेरि
त्यस कारणले मात्रै अहिले चाहिँ नि प्रचण्डको पनि केही औकात अझै पनि पेरिस डाँडामा साधारण मान्छे रातो चिया खानेहरूको चहल पहल जो छ, मालिगाईको दुध चिया खानेहरू त यता एमालेको कार्यालय धुम्मराईमै जम्मा हुने भए। त्यस हिसाबले एमालेसँगको सङ्गतले माओवादी चाहिँ नि हिजो जङ्गली संस्कारबाट आएका मान्छेहरू सहरको राजनीतिमा यो केही एकाध वर्षको तालिमबाट चाहिँ नि केही सिपालु भयो होलान् भन्ने मेरो आकलन छ। अब बहुमत छ हामीसँग भन्दै माधव नेपालले चाहिँ प्रचण्डलाई उचालेर सडकमा पुर्याए, सडकमा आन्दोलन पनि गरे, प्रचण्डसँग भएको पैसा पनि सकाइदिए, अन्तमा सोसलाइज गरिदिए होइन प्रचण्डलाई। प्रचण्डलाई एक्लै, विप्लवलाई एक्लै छोड्दाखेरि अराजकता बढ्ने, हिंसा चर्किने, फेरि जङ्गलतिर प्राडा पजेराहरू फर्किनेर दुर्घटना हुने भएकोले हामी पनि साथै छौँ नि भन्ने पार्न मात्रै केपी ओलीकै इसारामा कचौरा थाप्न माधव नेपाल पनि प्रचण्डसँगै माइती घरमा एकछिन बसिदिएको हुनुपर्छ। हामी यहाँ छौँ भन्दै अस्तित्व देखाउनका लागि, तर त्यो सधैँको लागि रहेनछ। सर्वोच्च अदालतबाट एक राजनीतिक प्रकारको फैसला सुनाइयो जुन हामी उल्लेख गर्दैछौँ। र माओवादी चाहिँ नि हिजो पनि थिएन, हामी जब राजनीति गर्थ्यौँ, राजनीति सिक्थ्यौँ, बुझ्थ्यौँ, वीरेन्द्रको काखमा डेमोक्रेसी एक्सर्साइज गर्दै हुर्केको पुस्ता हो हाम्रो। 46 सालमा राजा वीरेन्द्रले हुकुम बक्सेर बहुदल आएको हो। त्यति बेला यो माओवादी भन्ने थिएन। 52 सालमा अचानक कहाँबाट आयो, 58 सालमा त्यत्रो दुर्घटना पनि भयो। रोल्पा रुकुमतिर चाहिँ नि रमिता देखाएर यतातिर ठुलो बिगार भएको छ, यो त्यसमा व्याख्या गरिसक्नु छैन। अहिले सेटिङको कुरा चलेको छ, डिजाइन ग्रान्ड डिजाइन भनेर गिरिजाउले व्याख्या गर्नुहुन्थ्यो। त्यो हिसाबले माओवादीलाई सिद्ध्याउनेमा केपी ओली माधव नेपाल प्रयोग भएका म मान्दिनँ। प्रचण्डै आफ्नो सङ्गठनलाई प्यारालाइसिस गराउन यो 2-2.5 वर्षको लागि माधव नेपाल र केपी ओलीको साथ सङ्गत खोजेका रहेछन्। र हामी के गर्ने त भन्दा केही पनि नगर्ने भन्न नमिलेकोले एमालेकै सरकारको सपोर्टमा उनीहरू बसेका रहेछन्। यो दुईवटा पार्टी मिलेको भन्ने गलत कुरा रहेछ। आखिर चामल र बिहा छुट्टियो। तपाईँले प्रचण्डको अब राजनीतिक भविष्य छैन भनेर पटक पटक विश्लेषण गर्दै आउनुभएको थियो। वडा अध्यक्ष जित्ने पनि हैसियत रहेन होइन प्रचण्डको। अब तपाईँले कसरी हेर्नु भएको छ? माओवादीको प्रचण्डको यो राजनीतिमा त्यत्रो रहर पनि थिएन। मास्टरी सास्टरी गर्दै हुर्केका मान्छे, बुढा भएका मान्छे, पछि ठुलै राष्ट्रिय एउटा चिट्ठा पर्दा उनले त्यो हिंसाको राजनीति गरिदिए। अब दीपक मनाए पनि सांसद त भएका छन्, कोमल ओली पनि नाच्दा नाच्दै सांसद भएकी छिन्, आफ्नै सिनियरहरूसँग अनावश्यक पिँडुला सम्बन्धी मुद्दा गर्दै हिँडेकी छिन्। तर दीपक मनाएको, कोमल ओलीको र प्रचण्डको राजनीति होइन। उनीहरूको नाचगान, यस्तै ट्याटु देखाउने, पाखुरा देखाउने र पिँडुला देखाउने अथवा हिंसा गर्ने कुरा यो प्रोजेक्ट हो। त्यसैले प्रचण्डको राजनीति भविष्य छैन। जनमतको राजनीतिमा प्रचण्ड कहीँ पनि हुँदैनन्। उनी वडाध्यक्षमा पनि पत्ता साफ हुने सम्भावना हुन्छ। हुन त प्रचण्डले एमाले काङ्ग्रेसले चाह्यो भने एकजना मादल पार्टीवाला विद्युत सेकोमा 1 सिट भक्तपुरमा जोगाइदिएको छ। एउटा सङ्घीयता विरोधी चित्रबहादुर केसीको गिलास पनि मोहन विक्रम सिंहकी बाहुनी दुर्गा पौडेललाई प्युठानबाट जिताइदिएको छ। भोलि साह्रै रोइ कराई गरे भने अहिले हात समाउँदै झुन्ड्याउँदै ल्याएका विप्लवलाई पनि केपी ओलीले रुकुम रोल्पामा 1 सिट दिन सक्छन्। धतुराको बिउ कोही बेला बाख्राका पाठाहरूलाई 75 लाग्यो भने बिउ दबाई चाहिन्छ भनेर त्यस्तो जोगाइदिन सक्छ। ओलीलाई चाहियो भने, देउबालाई चाहियो भने बाबुरामलाई गोर्खामा जिताए जस्तै प्रचण्डलाई पनि कहीँ 1-2 सिट गराइदिन सक्छन्। तर आफ्नै क्षमताले माओवादीले कहीँ पनि सिट ल्याउँदैन। यो चाहिँ नि हिजो जनताले भोट जुन 64 सालमा माओवादी हाले, शान्तिका लागि हालेका हुन्। एउटा जङ्गलको हनुवा गोरुलाई बाँध्नका लागि किसानले घाँस फालिदिएका हुन् दुधिलाको। तर गोरु दुहुन पर्दैन, गोरु दुहुन सकिँदैन, गोरुको त्यो झुन्डिएको फाँचो होइन भनेर किसान सचेत भएकोले गोरुलाई सधैँ दुहुनका लागि ब्याउँछ भन्ने आशाले जनताले घाँस हाल्दैनन्। भोट हाल्नलाई काङ्ग्रेस छँदैछ, एमाले छँदैछ। आलो पालो गरेर यिनै दुईवटा पार्टीले खाने हुन्। माओवादी खाओवादी भोटको राजनीतिमा कहीँ पनि दरबन्दी नै थिएन। त्यसैले माओवादी अब सिनबाट आउट भयो। अब सिके राउतलाई पनि मूलधारको राजनीतिमा ल्याए होइन केपी ओलीले। विप्लवलाई पनि शान्ति सम्झौता गराए, 3 बुँदे हस्ताक्षर पनि भइसकेको अवस्था छ। विप्लव यति बेला सार्वजनिक रूपमा घुम्दै हिँडेका छन् होइन। अब मेलम्चीको खानेपानी पनि उनले देखिहाल्नुभयो, यति ठुलो भलै बगाए होइन। भनेपछि कागभन्दा कोइली बाठो, कोइलीभन्दा चाहिँ ओली बाठो भन्न थाले नि विश्लेषकहरू। के लाग्छ तपाईँलाई? ओली व्यक्तिगत क्षमता पनि उनको छ, किसानका छोरा हुन्।
गाउँले तरिकाले बोल्न सक्छन्, व्याख्या गर्न सक्छन्, पूर्वका मान्छे हुन्, तेह्रथुमदेखि झापा खाएका, पूर्वेली कलकत्ते चेतना लिएर आएका मान्छे, उनलाई सिकाउनु पर्दैन। तर मदन भण्डारीको दर्शन सिद्धान्त जहाँ गिरिजाऊको पनि न्यानो आशीर्वाद थियो, त्यसले गर्दा त्यसको सङ्गठन वरिपरि चाहिँ 101 सल्लाहकार पनि हुने, नेहरू विश्वविद्यालय पढेर आएका, जेएनयू पढेर आएका डाक्टर राजन भट्टराई पनि साथै हुनुहुन्छ, स्वर्गद्वारीको आशीर्वाद लिएर आएका प्युठानका सूर्य थापा पनि नजिकै हुनुहुन्छ। क्या अरे यस्ता धेरै पत्रकार सत्रकार चलाएर खाएका, आफै पत्रिका चलाएर आएका गोकुल बास्कोटा पनि कस्तै खतबात लागे पनि नडगमगाइकन प्रधानमन्त्री ओलीलाई सहयोग गरेर बस्नु भएको छ। ती प्यारा र ज्ञानी सल्लाहकारले प्रधानमन्त्री केपी ओलीलाई सफल पारेको हो। उहाँको व्यक्तिगत क्षमता एक्लै रेस्लिङ खेलेर मात्रै उहाँले जितेको चाहिँ होइन। र एमालेको मदन भण्डारी लाइन, काङ्ग्रेसको बिपी गिरिजाऊको लाइनले हार्ने छुट छैन, हार्ने लडाइँ उनीहरू लड्दैनन्। त्यसैले यो कतै सेटिङ पनि थियो, केही डिजाइन पनि थियो। त्यस हिसाबले केपी ओलीले यतिको लडाइँ यहाँसम्म जित्नु स्वाभाविक हो। तर फेरि केपीले सधैँलाई जिते म भन्दिनँ। यो सरकार 2.5 वर्ष 3 वर्षको आफ्नो कार्यकाल सफलतापूर्वक पुरा गरेको छ। तपाईँले भन्नुभएको केही विकासका कार्यक्रम भएका छन्, मेलम्ची खानेपानी आयोजना रोक्ने, गणतन्त्रकी राष्ट्रपतिलाई यो उद्घाटन गर्न नदिने भनेर प्रतिगामी तत्त्वहरूको इसारामा हुनुपर्छ। पूर्व प्रधानमन्त्री प्रचण्डले आफ्नो बुहारीलाई धारामाथि त्यो फरिया सुकाइदिन आएका थिए ताकि कसैले पानी भर्न नआओस् भनेर। अहिले चाहिँ मेलम्ची खानेपानीको मुहान खोलेर मन्त्री मणिचन्द्र थापा, प्रधानमन्त्री केपी ओलीले त्यो सुन्दरी जलमा गएर चाहिँ मेलम्ची पानीमा आफ्नो शिरको टोपी धोए जस्तै एउटा प्रयोग देखिसकेको छ। छिटै औपचारिक उद्घाटन राष्ट्रपति विद्या भण्डारीबाट होला। गणतन्त्रले विकास पनि गर्छ भनेर देखिएको छ। र साँच्चै परिवर्तन गरेका, परिवर्तन चाहने र परिवर्तनलाई कायम राख्न चाहने केपी ओलीलाई काम गर्न बाधा व्यवधान त थियो, तर उहाँ त्यो बाधा व्यवधानका बावजुद पनि केही काममा सफल हुनुभएको छ। अरू काम चाहिँ उहाँका योग्य उत्तराधिकारीहरूले पुरा गर्दै जान्छन्। तर यो सरकार चाहिँ अब सङ्कटमा परिसकेको छ। 1-8 महिना विश्वासको मत हासिल गर्न नसकेर प्रधानमन्त्री ओलीले कुर्सी छोड्ने र शेरबहादुर देउवा, प्रचण्ड र केपी ओलीको त्यो तिनटै पार्टीको तालमेल मिलाएर सम्भवतः बिचबाट कतै भैँसे पार्टीतिरबाट नै अझै पनि वामदेव गौतमलाई नै प्रधानमन्त्री अबको बाँकी 1.5-2 वर्षको जुन कार्यकाल छ त्यो दिने खतरा नै मैले देखेको छु। अब ओलीका फ्यानहरू आई लभ यु केपी ओली भन्दै सडकमा उफ्रिँदाखेरि माधव नेपालका कार्यकर्ताहरू आई हेट यु केपी ओली भन्दै उफ्रिएका थिए। अब आई हेट यु केपी ओली भन्ने ती माधवका कार्यकर्ताहरू, माधव नेपाल होइन, झलनाथ खनालका कार्यकर्ताहरूले केपी ओलीको अगाडि मुख देखाउन सक्लान् त? त्यही पार्टीमा आफ्नै गाउँ फर्किआयो भन्दै फर्किन जान सक्लान् त? अब बाध्यता पनि परेको छ। यो सेटिङ पनि थियो। कार्यकर्तामाथि ठुलो इमोसनल ब्ल्याकमेलिङ भयो। उनीहरू साँच्चैको लडाइँ होला भनेर वारपारका झगडा गर्दै हिँडे, पाखुरा सिर्किँदै हिँडे, टाउको फुटाउने, ननभेज आन्दोलन गर्ने भनेर हुङ्कार इत्यादि गरियो गराइयो। प्रधानमन्त्रीमाथि आक्षेप लगाइयो। राष्ट्रपतिको नाम जथाभावी मुछियो। बनझाँक्रीहरू जो जागेर आएका थिए त्यो उताउलो चाहिने जागरण अहिले फेरि स्खलन भएको छ। अन्तत चाहिने अब उनीहरू हामीले नै बनाएको एमाले त हो, हाम्रो नै के अरे सूर्य चिन्ह त हो, हाम्रो नै कार्यालय त हो। मदननगर बल्खु र चाहिँ धुम्बराईको के अरे कार्यालय भन्दै एउटा बाध्यताको रूपमा जालान्। तर चाहिँ नि शिर चाहिँ अहिले सङ्गठनमा हिसाबले भन्ने हो भने ओली लाइनका, ईश्वर पोखरेल लाइनका, यो सरकारी लाइनका मान्छेहरूको शिर माथि उठेको र झुकेर पनि बाध्य भएर चाहिँ नि एमालेमा उनीहरू जानु परेको होला। तर अब फेरि के हुन्छ भने अब नयाँ सरकार बन्छ, नयाँ सरकारले एमसिसी पारित गराउँछ। एमसिसी पारित गराएपछि फेरि त्यहाँ भीम रावलहरूले पार्टी फुटाउलान् र खास गरी मदन भण्डारी लाइनका केपी ओलीप्रति, विद्या भण्डारीप्रति घृणा ओकाल्नेहरू चाहिँ माधव नेपालका मान्छे होइनन्। माधव नेपाल चाहिँ नि त्यहाँ डिजुरे हिसाबले बस्नु भएको हो, डिफ्याक्टो हिसाबले त्यहाँ देखिनु भएको हो। तर त्यो अराजकता नाराबाजी गर्नेहरू भनेका चाहिँ झलनाथका मान्छे हुन्। झलनाथका जेएन कमरेड भनेको चाहिँ हिजो मदन भण्डारी पालादेखि नै मदन भण्डारीका एन्टी हुन्। उनले चाहिँ नि दक्ष प्रजापतिको टाउको भनेर जनताको बौद्ध जनवादलाई पनि अनावश्यक आक्षेप लगाएका थिए। यी चाहिँ नि रामकुमारी झाँक्रीहरू, घनश्याम भुषालहरू, योगेश भट्टराईहरू चाहिँ नि यो के अरे झलनाथ खनालले उताउला बनाएका मान्छे हुन्। झलनाथ खनाल देखिँदैनन् तर
सबै चाहिँ नि माधव नेपालका भनिएका मान्छेहरू उनका मान्छे हुन्। माधव नेपालका मान्छे त ओलीतिरै थिए, त्यो भएर एक्लै जङ्गलीहरूको बिचमा माधव नेपाल जानुभएकोले उहाँको चाहिँ बढी हुर्मत लिएको होला। तर एमाले सङ्गठनको चाहिँ नेता अहिले ओली पछाडि माधव नेपालै आउने भएकोले उहाँहरू मिल्नु बाध्यता छँदैछ। अब जङ्गलबाटै आएका रामबहादुर थापा बादल, मणि थापाहरू, तोपबहादुर रायमाझीहरू फेरि यता एमाले बन्न गए होइन। अब उनीहरू जबजनै मानेर अगाडि बढ्ने भए होइन त्यसो भए? अब लङ लास्टिङ पार्टी अमेरिकामा रिपब्लिक र डेमोक्राट जस्तो, भारतमा बिजेपी र काङ्ग्रेस आई जस्तो, नेपालमा काङ्ग्रेस र एमाले नै चल्छ। एमालेको सिद्धान्त जनताको बौद्धिक र जनवादै हुन्छ। यो मदन भण्डारीको नाउँमा बाहिर ल्याइएको छ। यो लेख्ने पढ्नेमा यो डकुमेन्ट बनाउनेमा चाहिँ गिरिजाउका प्यारा चाहिने चक्रवास्तलहरू इन्भल्भ थिए भन्ने मैले सुनेको छु। अब जनताको बौद्धिक जनवाद नमानिकन, एमाले नमानिकन वैधानिक राजनीति, संसदीय राजनीति हुँदैन। जहाँसम्म चाहिने करियर पोलिटिसियन रामबहादुर थापा प्रधानमन्त्री हुनुपर्ने मान्छे नाकले नदिएर गृहमन्त्रीमा सीमित हुनुभएको छ। लोकप्रिय काम गर्दै जनताको भोट बटुल्दै सोहोर्दै आएका टोपबहादुर रायमाझीहरू राजनीति गर्ने हो भने एमालेमै हुनुपर्छ। माओवादीहरूको अन्तर्कालीन प्रोजेक्ट नै मात्रै हो, त्यो परियोजना मात्रै हो, त्यो सदैलाई रहँदैन। तर अब यसरी पार्टी फ्लोर क्रस गर्न नपाइने, पार्टी बदल्न नपाइने केही नियमले प्रचण्डले चाहिँ नि उनलाई कारबाही इत्यादिको डन्डा लगाए भने प्रधानमन्त्री केपी ओलीले आफ्ना मान्छेहरूलाई चाहिँ नि मन्त्री दिन नसके पनि, संसदमा कायम गर्न नसके पनि पार्टी सङ्गठनको उपयुक्त जिम्मेवारी दिइनेछ भने जस्तो त्यहाँ वरिपरिबाट कुरा चुएको छ। त्यस हिसाबले मन्त्री टोपबहादुर रायमाझी, मणिचन्द्र थापा, प्रभु शाह, रामबहादुर थापाहरूलाई पनि सम्मानजनक काम एमाले देला भन्ने आशा गर्न सकिन्छ। अब 7 चोटि प्रधानमन्त्री बन्छु भनेर 5औं पटकको प्रधानमन्त्री बन्नको लागि 14 औँलाको औँठी सुँसुमाउँदै बसेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सपना चाहिँ तुइने भयो होइन। यसपालि पनि उनी प्रधानमन्त्री नबन्ने भए। उनको सपना भनेर जुन बाहिर हल्ला गर्ने गरिन्छ त्यस्तो मलाई लाग्दैन। एमालेहरूको, नेकपाहरूको बहुमत हुँदाहुँदै आफू प्रधानमन्त्री पाउँला र खाउँला भनेर उनले आशा गरेका छैनन्। उनी वेटिङ रुलिङ पार्टीका सभापति हुन् शेरबहादुर देउवा, र उनी 4 चोटि कसो प्रधानमन्त्री भइसकेका। हिजो गिरिजाउ विरुद्ध, लोकतन्त्र विरुद्ध उनले षड्यन्त्र गरेपछि शक्ति केन्द्र, खास गरी राजा ज्ञानेन्द्रले उनलाई पटक पटक पुरस्कृत गरेका हुन्। अब 2-2.5 वर्ष पछाडि एमसिसी पारित गराएर भीमरावले एमाले फुटाएपछि काङ्ग्रेसतिर जनमत जान्छ। त्यसपछि शेरबहादुर देउवा कसलाई प्रधानमन्त्री बनाउने निर्णय गर्ने ठाउँमा पुग्छन् र त्यसपछि गिरिजाउकी छोरी सुजातालाई नेपालको पहिलो महिला प्रधानमन्त्री बनाउने गरी सेटिङ छ। अहिले केपी ओलीलाई 2.5-3 वर्षमा निकाल्न खोजिए जस्तै त्यसपछि पनि 2-2.5 वर्षमा बेइज्जत गर्दै गिरिजापुत्री सुजातालाई प्रधानमन्त्रीबाट हटाएर हिजो 18 चोटिसम्म हरुवा प्रधानमन्त्रीको रूपमा अपमान सहेका बेहोरेका रामचन्द्र पौडेललाई पनि बिचमा फेरि 1.5-2 वर्ष प्रधानमन्त्री बनाइन्छ भन्ने लाग्छ। त्यसैले माग्ने रामचन्द्र पौडेल र पाउनै पर्ने सुजातालाई प्रधानमन्त्री दिँदाखेरि शेरबहादुर देउवाले चाहिँ प्रधानमन्त्री खान नपर्ला, नपाउलान् र उनको चाहिँ जुन 4 चोटि खाए सम्भवतः यतिमै सीमित होला र खाइसकेका छन्, रहर पुगिसकेको छ। अब प्रधानमन्त्रीको लागि शेरबहादुर देउवाले धेरै रियाल चुहाइरहेका होलान् जस्तो पनि मलाई लाग्दैन। अब त्यो मेरो एक्सको सम्मा भन्दै नारा लाउँदै हिँड्ने केही युवा नेताहरू चाहिँ अब कुन पार्टीको हुने भयो त? सार्वजनिक फोरममा हिजो युट्युब न्यू मिडिया नआउँदा पनि रत्न पार्कबाट मैले जुन भाषण गर्थेँ त्यहाँबाट मेरो रुम आउँदा जाँदा दिल्ली बजारमा जक्सनमा म चिया खान्थेँ। साथीभाइले मेरो डोनेसन बक्समा खसालेका 10-20, 50ले अरूलाई पनि चिया खुवाउँथेँ दिल्ली बजारमा। हौ त्यहाँनिर चिया खाँदा खाँदै केही साथीहरू म जस्तै वक्ता भए। त्यति बेला आवश्यकता अनुसार चाहिँ एउटा अमेरिकाबाट आएको हिप्पी बढ्दै हिट खाएको हुनाले त्यसलाई छाँच्नका लागि मैले त्यति बेलाको एउटा कोचे मिडिया भन्नेमा युट्युबमा अन्तर्वार्ता दिने हुँदा मलाई पछ्याउँदै गएर धाउँदै गएर ती एक्सको छम्मावालाहरू पनि युट्युबमा आए। त्यस पछाडि आवश्यकता अनुसार अरू चाहिँ नि मङ्गले सङ्गले भन्नेहरू पनि आफ्नै ढङ्गले आउँदै गाली खाँदै गरे। हौ यिनीहरू अहिले चाहिँ नि ठुला ठुला वक्ता भएका छन्। युट्युबमा बोल्ने त्यस्ता हाउडेहरूको एउटा लामो पङ्क्ति जन्मेको छ। एउटा मुकुन्देका पछि पछि धेरै भुकुन्दीहरू भुक्दै आएका थिए। अहिले उनीहरू यो पार्टी र ऊ पार्टी भन्दै युट्युबका संस्था खल्लीबल्ली दर्शकलाई दमन गर्दा रहेछन्। पार्टीमा तिनीहरूको कहीँ कुनै औकात छैन, कुनै सङ्गठनमा छैनन्। ती जन्मिँदैदेखि चाहिँ नि यो पार्टी ऊ पार्टी गर्दै 10वटा पार्टी गर्दै 10वटामा टिकटक बनाउँदै हिँडेका मान्छेहरू हुन्।
तिनीहरू कुनै पार्टीमा थिएनन् र प्रधानमन्त्री नेपाल टिकटक पार्टी खोल्नु पर्ला हैन एक्सको छममा पार्टी टिकटक पार्टी हो यस्तै चाहिँ नि हाउडेहरू हिजो नक्कली माओवादी भए पछि कागजपत्र पनि नक्कली देखाएर डाक्टर भएर के भए भनेर केही महिना ढाँटे पनि पछि कहिले ओलीको फ्यानगिरी गरे कहिले माधव नेपालको व्यक्तिगत हनुमान हो भन्दै हिँडे तिनीहरूको राजनीतिमा कुनै स्थान औकात थिएन तिनीहरू पत्रकार टाइपले कहिले कता भौतारी रहन्छन् तिनीहरू घाटैसम्म यस्तो पार्टी फेर्दै चिता फेर्दै हिँडिरहन्छन् मेरो सुरुकै प्रश्नमा जस्तो केपी ओली र माधव नेपाल मदन भण्डारी हत्या प्रकरणकै कारणले पनि कहिले छुटिन सक्दैनन् भनेर जुन यहाँले एउटा बताउनु भएको थियो हैन त्यसमा चाहिँ तपाईँले के भन्नुभएको थियो नि मसँगैको अन्तर्वार्तामा केपी ओली र माधव नेपाल कहिले एउटै गाडीमा हिँडेनन् कहिले एउटै प्लेनमा हिँडेनन् यो तथ्यगत यथार्थ हो यो तथ्य हो जनकपुरमा सम्मेलन भएको थियो 60-62 सालमा कति बेला त्यति बेला माधव नेपाल केपी ओलीहरू सरकारमा पुगिसकेका थिएनन् त्यत्रो आर्थिक बन्दोबस्त पनि थिएन पार्टीसँग रै पनि उहाँहरू अलग अलग हेलिकप्टर चार्टर गरेर जनकपुरमा जानुभयो मदन भण्डारी को दासढुङ्गा जीप दुर्घटनामा भाग्यले बचेका चाहिने अहिले ऋषि कट्टेलको निवेदन दुरुपयोग गरेर नेकपा विभाजन जुन गराइएको छ सायद उनी आफै चकित पर्दै होलान् त्यही जिपमा भएको भए ऋषि कट्टेल पनि फस्न सक्थे अथवा कसैले सिग्नल गरेको थियो कि सङ्केत दिएको थियो कि बाहुन तिमी अर्काको कालमा नमर आफ्नो बाटो जाऊ आफ्नो घर जाऊ भनेर आँखा झिम्काएको थियो कि भगवान् जानु एउटै गाडीमा चढ्दाखेरि वाचस्पति देवकोटा ऋषि कट्टेल जीवराज आश्रित मदन भण्डारी एकै ठाउँमा दुर्घटना हुन सक्थे पहिला चाहिँ मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेला नेपालगञ्जमा गृहमन्त्री केपी ओली र मनमोहन अधिकारी एउटै हेलिकप्टरमा चढ्दा पछारिएको थियो सायद कुनै शक्ति केन्द्रले चेतावनीका साथ त्यो पछारेको हुनुपर्छ उनीहरूका हेलिकप्टर पनि थिएनन् उनीहरूका आफ्ना पाइलट पनि थिएनन् ड्राइभिङ इन्स्टिट्युट त एमालेहरूका होलान् तर चाहिँ पाइलट बनाउने यो ठुला चाहिँ मनमोहन हस्पिटललाई पनि स्वीकृत हुन नदिएर यहाँ धेरै षड्यन्त्र गरियो पञ्चायतका डाक्टरलाई अनसन सुताउने अनेक प्रोसेस भए त्यो भएर आफ्ना हेलिकप्टर छैनन् आफ्ना पाइलट छैनन् आफ्ना विमान छैनन् हामी अर्काका विमानमा अर्काका गाडीमा अमर लामाहरूका विश्वासमा एउटै गाडीमा जानु हुँदैन एक भाइ मरियो भने पनि एक भाइ बाँचेर पार्टी आन्दोलन चलाउनुपर्छ भनेर समझदारी गरेर माधव नेपाल र केपी ओली कहिले एउटा गाडीमा हिँडेनन् र हिँड्दैनन् अहिले पनि यो पार्टी विभाजन जो भनिएको थियो यो अघिल्लो महिना त्यसमा पनि ओलीलाई ताली आउने बेला माधव नेपाललाई गाली माधव नेपाललाई ताली आउने बेलामा ओलीलाई गाली हुने गरी आमाने सामाने तास खेल्दाखेरि 29 खेल्दा आमाने सामाने बसे जस्तो मात्रै दुईतिर बसेका हुन् उनीहरूको आन्तरिक सहमति अव्यक्त खालको ट्यासिट अन्डरस्ट्यान्डिङ थियो होला भन्ने म विश्वास गर्छु यही कुरा चाहिँ मैले एकचोटि सञ्चार मन्त्री गोकुल बास्कोटाले मन्त्रालयमा मलाई बोलाएर कालो चिया खुवाउँदै तपाईँ पनि हाम्रा प्रधानमन्त्री ओलीको जस्तै ठाडो भाषामा जनताको भाषामा बोल्नुहुन्छ नि मुकुन्दजी त्यही भएर मन परेर मैले तपाईँलाई बोलाएको भन्दाखेरि उहाँको पनि बोली त्यस्तै छ नि त्यो हामीले कुरा मिलाएका थियौँ त्यहाँ मैले बताएको थिएँ माधव नेपाल र केपी ओली अहिले बाजेको जस्तो देखे पनि सँगै छन् है यसरी कहिल्यै सँगै यात्रा गरेका छैनन् है केही भइहाल्ला शत्रुले खेल्ला फेरि पनि मदन भण्डारी जस्तै हालत बनाइदिएला भनेर मैले तत्कालीन मन्त्री गोकुल बास्कोटालाई बताएको थिएँ उहाँले ट्विटमा पनि सुरक्षा सावधानीले माधव नेपाल र केपी ओली एकैसाथ हिँड्नुहुन्न भनेर लेख्नु भएको थियो मलाई क्रेडिट नदिइकन भए पनि त्यस हिसाबले मेरो रिडिङमा उहाँहरू एकै यात्रामा डुल्नुहुन्न अब एमालेमा जुन माधव नेपाल फर्किनु भयो ओली पनि फर्केकै हो हिजो नेकपा भनिएको थियो उहाँको पार्टी पनि अब यी दुईटा पनि दुई समूह नै होलान् दुईटा नाइके उपनायिका नै होलान् अब माधव नेपाल के अरे ओली समूह हार्दा नेपाल समूह जित्यो भनेर अर्को महाधिवेशनमा घुमाएर ओलीले माधव नेपाललाई जिताउने खतरा छ यी सँगै हिँड्दैनन् अलग अलग बसेका छ देखिन्छन् यो एक हप्ताभन्दा अलि अगाडि केपी ओलीले मेरो ज्यानमाथि नै खतरा छ भनेर बोल्नु भएको थियो पोखरा गएर होइन मेरो ममाथि शारीरिक हमला हुनसक्छ भनेर त्यो भोट सोर्ने मेलो मात्रै हो कि उहाँमाथि त्यस्तो खालको आक्रमणको तयारी पनि भएकै हो त्यो चाहिँ अब अहिले नै भोटैको अवस्था पनि छैन भोट सोर्ने मेलो पनि छैन प्रधानमन्त्री ओली पनि यो गर्नलाई चुनाव घोषणा गरिएको हो तपाईँले यो पनि है तपाईँले म्यादी प्रहरीमा यो प्रधानमन्त्री केपी शर्मा ओलीले जुन केन्द्रीय कमिटी बनाउनु भएको छ यो चाहिँ नहुने चुनावको लागि म्यादी प्रहरीमा भर्ना खोले जस्तै हो फ्यान क्लब जस्तो हो भनेर त्यो पनि सत्य साबित भयो है संसद पुनर्स्थापनाले त्यसलाई पनि सत्य साबित गरिदियो तपाईँको कुरा
यो राजनीति मिलाउन दुईटा अलग अलग फैसला किस्ताबन्दीमा सुनाइयो। एउटा फैसला प्रधान न्यायाधीश तोरेन्द्र शमशेर राणाले आफै सुनाउनु भयो र अर्को फैसला बम कुमार श्रेष्ठ श्रीमान र चाहिने कुमार रेग्मी श्रीमान मार्फत सुनाउनु भयो। तर यो दुईटै सेटिङै थियो भन्ने मेरो बुझाइ हो। चुनाव हुने नै थिएन, नगर्नलाई नै घोषणा गरिएको थियो। प्रधानमन्त्री ओलीको इज्जतै रह्यो, चुनाव गर्नै परेन, गर्न पाएको भए गर्ने थिए भनेर अहिले खोक्न उहाँले पाइराख्नु भएको छ। 1.5-2 वर्ष अझै खोक्नु होला। तर प्रधानमन्त्री ओलीले यो व्यवस्थालाई सङ्कटमा पार्ने गरी जनताका प्रतिनिधि सभा हो संसदलाई यसरी सधैँलाई हुत्याएको होइन, 1.5-2 महिना संसदको बैठक स्थगित गरेको मात्रै हो भन्ने मेरो व्याख्या रहिआएको थियो। त्यो पनि पुग्यो र पछिल्लो चाहिँ नि दोस्रो किस्ताको फैसलामा चाहिँ नि एमाले पार्टी यस तरिकाले फुट्दैन, फुट्ने तरिका अर्कै छ भनिएको। अब लगभग त्यही दृश्य आयो बाहिर, सिन बाहिर आयो। तपाईँले अघिल्लो प्रश्न पो के थियो पछिल्लोमा म्यादी प्रहरीको लागि भनेर जुन केन्द्रीय कमिटी बनाइएको थियो नि नेकपा ओली पक्षद्वारा, त्यो चाहिँ लगभग तपाईँले भने जस्तै भयो नि। त्यो फ्यान क्लब हो, अन्तरिम व्यक्तिगत फ्यान क्लब हो ओली कमरेडको। 1200-1300को जुन सदस्य भनिएको थियो र माधव नेपालले पनि केन्द्रीय कमिटी कुनै बनाउनु होला कि भनेर केही साथीभाइहरू युट्युबमा खुट्टा उचालेर बसेका थिए। त्यो दुइटै चाहिँ नि मान्यता भएन, पुरानै कमिटीहरूले मान्यता पाउने होला। त्यस हिसाबले यो अन्तरिम व्यवस्था, यो 1.5-2 महिनाको व्यवस्था, यो पेन्सिलले लेखेका ड्राफ्टहरू चाहिँ नि रियल चाहिँ नि हिरो कलमले ओके गरेन भन्ने नै भयो। विश्लेषण मिल्न गयो होइन। मैले त्योभन्दा अगाडि एउटा प्रश्न सोधेको थिएँ, केपी ओलीले मेरो ज्यानमाथि खतरा छ भनेर बोल्नु भएको थियो नि, त्यो चाहिँ भोट सोर्ने मेलो मात्रै थियो कि अथवा साँच्चीकै उहाँले त्यस्तो केही सुइँको पाएर बोल्नु भएको थियो? अघिल्लो प्रश्नमा पनि उहाँहरूको ज्यानमा संवेदनशीलता हिजो होला कि भनेर एउटै या गाडीमा यात्रा गर्नुहुन्न भनिएको छ र अहिले चाहिँ प्रधानमन्त्री केपी ओलीलाई दिइसकिएको छ। मदन भण्डारीलाई किन मारियो भन्दा ज्यादै अप्ठ्यारो मान्छेलाई प्रधानमन्त्री दिन पर्ने भयो, बरु सिध्याउनु राम्रो हुन्छ भनेर रिडिङ गरे होलान्। कृष्णबहादुर महरालाई चाहिँ नि किन गर्लफ्रेन्ड काट्न लगाइयो भन्दा एकदम असजिलो मान्छेलाई त्योभन्दा बढुवा दिनुपर्छ कि भनेर सिध्याइयो होला। के अरे खुमबहादुर खड्कालाई किन अपमानपूर्वक चाहिँ नि अख्तियारका दर्जीहरूले चाहिँ कम्मर नापेर उहाँको पेट ठुलो भयो भनेर भ्रष्टाचारको बात लगाएर चरित्र हत्या गरे भन्दा उहाँलाई प्रधानमन्त्री दिनुपर्छ होला। शेरबहादुर देउवालाई 4 चोटि दिने, खुमबहादुर खड्कालाई 1 चोटि नदिने भनेर अख्तियारले छानबिन गर्यो। तर अहिले माधव नेपाललाई केपी ओलीलाई चाहिँ प्रधानमन्त्री दिइसकिएको छ। जनताको छोराले पाउने सबैभन्दा ठुलो पुरस्कार त्यही हो। अब उहाँहरूलाई मार्नु पर्दैन। त्यसैले प्रधानमन्त्री ओलीले साँच्चै मलाई मार्छन् कि भनेर अब चाहिँ चिन्ता गरिराख्नु पर्दैन। राज्यले दिने सबैभन्दा ठुलो पद, सत्ताले दिनुपर्ने पद दिइसकेको हुनाले उहाँको एगेन्स्टमा कोही नभएकोले अहिले चाहिँ एउटा सहानुभूति सिर्जना गर्न, त्यो प्रचण्डले बारम्बार मलाई खतरा छ भनेर बालुवाटार बस्दा पनि भन्ने गर्थे, त्यही पिस चाहिँ त्यही कथन उखान चाहिँ फेरि दोहोऱ्याउनु मात्रै भएको होला। प्रधानमन्त्री ओलीलाई, माधव नेपाललाई, प्रधानमन्त्री भइसकेका मान्छेहरूलाई मारिँदैन। गृहमन्त्री भएर प्रधानमन्त्री दिन सकिँदैन भने त्यति बेला चाहिँ मान्छे सिद्ध्याउँछ कि तरुणी काण्ड लाउँछ महरालाई जस्तो, कि भ्रष्टाचार काण्ड लाउँछ खुम्बारलाई जस्तो, कि मदन भण्डारीलाई जस्तो दासढुङ्गाबाट ओहिराइदिन्छ। त्यस हिसाबले प्रधानमन्त्री भएका मान्छेहरूको ज्यान खतरा छैन। अर्को एकजना गृहमन्त्रीलाई पनि बेपत्ता बनाइयो नि, गृहमन्त्री भइसकेका माधव घिमिरे। उहाँ चाहिँ नि मुस्ताङ जाँदा सपरिवार के अरे यो स्वर्गद्वारी हो कि कता जाँदा सपरिवार बेपत्ता पारिनु भयो। उहाँका कालमा भाइ आमा सबै सिद्धे। उहाँसँग केही सेन्सिटिभ सूचना थियो होला, गृहमन्त्रीहरूसँग सूचना हुन्छ यो देशमा 38 सालदेखि सुनको तस्करी टनका टन कसले गरिरहेको छ, ठुला भिआइपीहरू कसले मारिरहेको छ। अब सरकारलाई पनि त्यसरी बेला बेलामा कसले तर्साइरहेको हुन्छ, बिपीलाई कसले पक्राउ गर्छ, प्रधानमन्त्री भएको बेला केपीलाई 2.5 वर्षमा कसले हटाउँछ, यो गृहमन्त्रीहरूले बुझ्ने भएर प्रधानमन्त्रीमा बार्गेनिङ गर्ने भएकोले गृहमन्त्रीहरूको चाहिँ सेन्सिटिभ ज्यान खतरामा हुन्छ। गृहमन्त्री भएका चाहिँ कृष्ण सिटौला पनि 1 महिना जति घरबाट बाहिर निस्किनु भएन। उहाँले चाहिँ इन्डियन दूतावासमा फोन गर्नुभयो, म खतरामा छु भनेपछि उहाँलाई नमारिने शर्तमा चाहिँ नि त्यस पछाडि सुरक्षा फिल गरेर हिँड्नु भएको छ र त्यस पछाडि उहाँले गिरिजाबाबुको गुट चेन्ज गरेर रामचन्द्र कोइराला र के अरे सिटौला दुईटा समूह बनाएर केपीलाई के अरे त देउबालाई चुनाव जिताउनु भयो। त्यो अन्तर्घात गर्नुभएको हिसाबले कोइराला गुट फुटाउनु भयो। त्यस हिसाबले गृहमन्त्री भएका मान्छेहरू चाहिँ फेरि गृहमन्त्री वर्षमान पुन पनि भए, केही 12-15 दिन कतिका गोर्खाका चाहिँ नि नारायण काजी श्रेष्ठ पत्रकार टाइपका नेता पनि भए, शक्तिबहादुर बस्नेत पनि भए। यी सानातिना प्रचण्डका कोटाका गृहमन्त्रीलाई कुनै खतरा छैन, तर आफ्नै क्षमताले बलबुतामा गृहमन्त्री भएका व्यक्तित्वहरूलाई चाहिँ नि भोलि प्रधानमन्त्रीमा बार्गेनिङ गर्लान् कि भनेर
सुरक्षा खतरा हुन्छ, प्रधानमन्त्री भइसकेका मान्छेहरूलाई सुरक्षा खतरा हुँदैन। सुन तस्करीको कुरा गर्नुभयो। सुन तस्करीमा त वामदेव गौतमको नाम पनि खुब जोडिन्थ्यो नि, होइन? त्यो उहाँलाई बदनाम मात्रै बनाइएको हो कि साँच्चै हो? यो कुरामा व्यक्तिलाई कोट गरेर भन्न सकिँदैन। नाम आउँछ नि त। त्यो बयानअनुसार हावा नचली पात पक्कै पनि हलिएको छैन होला। उखानेको पालो पुग्यो, अभक्ष्य पदार्थ खानेको पालो पहिल्यै पुगेको छ। अब नेपाल चाहिँ सुन खानेको पालो आउला कि भनेर बयान गर्न पनि सकिन्छ। तर नेपालमा सुन तस्करीको जालो चाहिँ के छ भने ती टनका टुन सुन नेपालमा गरिबीका रेखामुनि रहेका आमा दिदी बहिनीका कान चुनाउन लत्काउन लगाइने होइन। यो इन्डिया जाने सुन हो। अफ्रिकाको पहेँलो धातु बेच्नु पर्यो, इन्डियाको अन्न लगेर अफ्रिकामा खानु पर्यो। अफ्रिकाको पहेँलो धातु ल्याएर इन्डियामा बेच्नु पर्यो र स्वर्णलाई पवित्र धातु भनेर हिन्दू धर्मशास्त्रमा लेखाएर होल इन्डियामा टनका टन सुन बेचिने गरिन्छ। त्यो सुन चाहिँ इन्डियाको बाटोबाटै त्यहाँबाट कारबाट रेलबाट पानी जहाजबाट आउँदाखेरि इन्डियालाई रासो जाने भयो। चीनको सुन तस्करीबाट नेपालबाट इन्डिया जाँदा इन्डियाको रासो मर्यो। नेपालकाले त्यो रासो मात्रै खाने हुन्। नेपालमा 38 सालदेखि लगातार सुन तस्करी गर्नेहरूले त्यही इन्डियाको रासो खाने हुन्। र प्रधानमन्त्री ओलीले चाहिँ नि आफू अघिल्लोचोटि प्रधानमन्त्री हुँदा गृहमन्त्री शक्तिबहादुर बस्नेतलाई हराएर सुन तस्करीको नेटवर्क सिन्डिकेट तोड्नु भएको थियो। पछि चाहिँ नि गृहमन्त्री रामबहादुर थापासँग मिलेर के भइरहेको थाहा पाएपछि रामबहादुर थापालाई गृह मन्त्रालयबाट कसो ईश्वर पोखरेललाई बिना विभागीय मन्त्रालय प्रधानमन्त्री कार्यालयमा ल्याएर सुन तस्करीको नेटवर्क पछिल्लोचोटि पनि प्रधानमन्त्री ओलीले भत्काउनु भएको छ। त्यस हिसाबले प्रधानमन्त्री ओलीसँग असहमत मान्छेहरूले नै प्रधानमन्त्री ओलीलाई धेरै असहयोग गर्ने तत्त्वहरूले नै ठुला मान्छेसँग मिलेर 38 सालदेखि शक्तिशाली मान्छेहरूसँग मिलेर सुन तस्करीको नेटवर्क चलाइरहेका हुन्छन्। तातो पानी भन्सारदेखि लिएर बिरगञ्ज भन्सारसम्म पुलिसको सेटिङ मिलाएर गृहमन्त्रीहरू त्यसप्रति जवाबदेही हुन्छन् भनिन्छ। पटक पटक गृहमन्त्री भएको हुनाले र उहाँमाथि कुनै छानबिन पनि नभएको राजाको दरबार जस्तै भैँसीपाटीमा दरबार बनाएर बस्नुभएका पूर्व गृहमन्त्री पूर्व उपप्रधानमन्त्री प्रभावशाली नेता चाहिँ नै वामदेव गौतममाथि कुनै छानबिन नभएकोले तपाईँले गर्नुभएको बयानमा केही न केही सत्यता होला। ओके मुकुन्द, अब अन्तिम प्रश्न। जस्तो जिन्दगीभरि राजनीति शास्त्र पढेर अध्ययन गरेर अध्यापन गराएर कपाल फुलाएका विश्लेषक प्राडाहरू भन्दा चाहिँ अविवाहित हाम्रो मुकुन्द दाइले चाहिँ नेपालको राजनीतिलाई यथार्थ रूपले बुझ्नु भएको रहेछ। ती कुराहरू चाहिँ मिल्दो रहेछ है। थ्याङ्क यू, तपाईँले अब यसरी भनिदिनु भयो। यो प्राडा भनेका मास्टरको जातले राजनीति बुझेकै हुँदैन। राजनीति बुझेको भएले उसले अर्काको जागिर खाँदैन। प्रधानमन्त्री ओलीले शिक्षाको कार्यक्रममा एक दिन भन्नुभएको थियो, धेरै पढेर केही काम नपाएपछि आत्महत्या गरौँ कि के गरौँ भन्ने बेलामा झल्यास बुद्धि आएर मास्टर हुँला, अर्का केटाकेटीको सिँगान पुछौँला भनेर बल्ल बल्ल बाँचेका मान्छेहरू त्यस्ता मास्टरले राजनीति समाजको बुझ्दैनन्। हाम्रो घरमा पनि वारिपारी बुवाले धेरै स्कुल खोलेकोले मास्टरहरू बस्ने गर्थे। बिहान बेलुका छुट्टी इत्यादिमा चाहिँ नि घर गोठको मेलापातको काम पनि ती मास्टरले गर्थे, बदलामा फ्रीको भात पाउँथे। लेखैको घर भए पनि बेसीका धान ल्याएर धानको भात पकाउने क्षमता भएका 3टा श्रीमती पाल्ने मेरा बुवा, 5 भाइ छोरा 4 बहिनी छोरी हुर्काउने मेरा बुवाका घरमा चाहिँ नि धानको भात खान पाइने सुविधाले मास्टरहरू बसेका हुन्थे। र ती मास्टर भनेका चाहिँ कमारा गोठाला बराबर लाग्छ मलाई। मास्टरको बुद्धि हुँदैन, बुद्धि भए मास्टरी गर्दैन। युनिभर्सिटीतिर पढाएर रिटायर भएका पञ्चायतदेखि जागिर खाएर राजाको नुन बेसारले केस फुलाएर सेतै भएका बुढाहरू लास्टमा चाहिँ वितृष्णा व्यक्त गर्न चाहिँ राजनीतिक विशेषज्ञ भएर एक दिनै पछि नेताकी श्रीमती राष्ट्रपति हुने भनेर विद्या भण्डारलाई आक्षेप लगाउने, मदन भण्डारीको सिन्दुरको डे टु डे अपमान गर्ने, 14 वर्ष जेल बसेर देशको लागि परिवर्तनको लागि योगदान गरेका प्रधानमन्त्रीमाथि अपमान गर्ने, देशका बडे बडे नेताहरूलाई दिन दैनिक खुइल्याउने र पहिला उनलाई नुन बेसार चखाउने, नुन तेल घसाउने, राजा महाराजाको आरती उतार्ने यो सुरेन्द्र केसी जस्ता, खगेन्द्र सौला जस्ता पञ्चायतको हुकुममा चाहिँ बीबीसीमा गएर चिच्याएर नेपालका लोकतन्त्रका नेताहरूको बेइज्जत गर्ने यो सौरभ भन्ने टुकुचाका एकजना तथाकथित विद्वान छन्। हौ यस्ता चाहिँ ठुला विद्वान भनेर जुन मिडियामा खास गरी न्यू मिडियामा र अहिलेको विज्ञानको वरदान इलेक्ट्रोनिक मिडियासम्ममा मिसयुज जो गर्ने गरिन्छ, तिनीहरू चाहिँ नि बेकारका मान्छे हुन्। म राजनीतिमा लागेको छु, ब्लडमा मेरो पोलिटिक्स थियो, पोलिटिकल परिवारमा जन्मेको हुँ, इन्जिनियरिङ ब्याकग्राउन्डको थियो, मास्टर माइन्ड क्षमता त्यति बेला डाक्टर बाबुराम भट्टराईको धेर थोर म फ्यान थिएँ। त्यसले मलाई अन्ततः सही ठाउँमा पुर्याएको छ। अब हाम्रो छेउमा अहिले मेरो विश्लेषण चाहिँ डे टु डे मिलिरहेको ती डाक्टरहरू चाहिँ गाली गलोच
ह्याट स्पिच बाहेक केही नदिएको हुनाले तिनीहरू मेरो पाउमा पनि सुहाउँदैनन् भन्ने मेरो दाबी रहिआएको छ। कुनै आफ्नै मर्यादित भाषामा तपाईँले पनि त्यही कुरा उल्लेख गरिदिनु भएकोमा धन्यवाद छ। हस् मुकुन्द दाइ, तपाईँलाई समय संवादको लागि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू, नमस्कार।